इन्धनको मूल्य वृद्धि विरुद्धको विरोधमा अर्थमन्त्री र आपूर्ति मन्त्रीको पुतला दहन। मूल्य वृद्धि विरुद्ध अनि राष्ट्रिय बिउले पनि गर्यो काठमाडौँमा भीषण प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीको दूषित नियत भएको अग्निप्रसाद सापकोटाको भनाई। वायु सेवा सञ्चालक संघका अध्यक्ष थापामाथि पक्रपुर्जी जारी। रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। रवि लामिछानेको पार्टीप्रति परिवारबाटै असन्तुष्टि। आफ्नै साखेदाई भन्छन् आजीवन त्यो पार्टीमा जाँदिन। रवि लामिछानेको पद सभापति, निर्वाचन आयोगमा दर्ता भयो निवेदन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे अर्थमन्त्री जनार्दन शर्माले सांसदमा जवाब दिने। राजनीतिक आन्दोलनमा हिंसाको रोजाइको औचित्य पुष्टि हुँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सांसद नरहेको घोषणा गरेका कर्ण मल्ल सुदूरपश्चिम प्रदेशबाट सेवा सुविधा बुझ्दै। एसपिपी जस्तो कार्यक्रमको मस्यौदा नेपालको परराष्ट्र नीति प्रतिकूल भएको प्रदीप गुवाल कुमार घेवालीको भनाई। मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर्ने महिला नेतृसहित पोखरेल सहित आर्जना प्रहरी नियन्त्रणमा। रियाल काट्न होइन काम गर्न सांसद भवन जान्छौँ, रवि लामिछानेको भनाई। घन्टी चुनाव चिन्ह सहित दल दर्ताका लागि निर्वाचन आयोग पुगे रवि लामिछाने। विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउनुपर्ने भन्दै गगन कुमार थापा र विश्वप्रकाश शर्माले गराए निर्वाचन आयोगको ध्यान आकर्षण। एसपिपी अगाडि बढाउने कार्यमा संलग्नको नाम सांसदलाई जानकारी गराउन नेता भीम रावलको माग। सेयर मार्केटको समस्या समाधान गर्न एमाले गरायो सरकारको ध्यान आकर्षण। दलहरू प्रदेश र सङ्घको चुनावमा तालमेलका लागि लेखाजोखा गर्दै। नेकपा किकिर समाजवादी निकट अनि राशि बिउ पनि उत्रियो सडकमा। देउबा चोर देश चोर भन्दै भीषण प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन भएको छ। एकीकृत समाजवादी समर्थक विद्यार्थी संगठनले शङ्करदेव क्याम्पसमा मशालसहित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए, साथै उनीहरूले अर्थमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको पुतला समेत दहन गरेका हुन्। दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा नेकपा एकीकृत समाजवादी निकट अनि राष्ट्रिय बिउले काठमाडौँमा भीषण प्रदर्शन गरेको हो। काठमाडौँको शङ्करदेव क्याम्पस अगाडि भएको प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माको पुतला दहन समेत गरेको जानकारी प्राप्त भएको छ। अध्यक्ष सुरेश पराजुले नेतृत्वमा प्रदर्शन उत्रिएका विद्यार्थीले तत्काल मूल्य वृद्धि फिर्ता लिन सरकार समक्ष चेतावनी दिएका छन्। मूल्य वृद्धिका कारण जनताको दैनिक जीवन नै प्रभावित भएकाले सरकारले तत्काल मूल्य वृद्धि फिर्ता लिनुपर्ने उनीहरूको भनाइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभई आन्दोलन चर्काउने चेतावनी उनीहरूले दिएका छन्। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भएको थियो। दर्शक महानुभावहरू, यति बेला आफ्नै पार्टीका कार्यकर्ताहरू आफ्नै पार्टी अर्थात् सरकार विरुद्ध भीषण आन्दोलनमा उत्रिएका हुन्। दर्शकबिन, सिबिचेता बुधबारबाट आन्तरिक उडान सेवा ठप्प पार्ने निर्णय घोषणा गरेपछि वायु सेवा सङ्घका सञ्चालन सङ्घ आओनका अध्यक्ष रामेश्वर थापामाथि पक्रपुर्जी जारी हुने भएको छ। त्यति मात्रै नभएर नागरिक उड्डयन प्राधिकरण क्यानले बुधबार उडान नगर्ने वायु सेवा कम्पनीहरूको वायु सेवा सञ्चालन अनुमति एओसी समेत खारेज गर्ने चेतावनी दिएको छ। क्यानले यसका लागि आकस्मिक बैठक बसेर निर्णय गर्ने तयारी गरेको क्यानका एक उच्च अधिकारीले बताएका छन्। अत्यावश्यक सेवामा हवाई यातायात ठप्प पार्ने सङ्घले मङ्गलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेपछि क्यानले यो कदम चाल्न लागेको स्रोतले बताइएको छ। नियमित उडान नै बन्द गर्ने वातावरण सिर्जना गरेको कारण प्राधिकरणको एन बमोजिन सङ्घका अध्यक्षलाई पक्रापुर्जी जारी गर्न लागि बताइएको छ। यसरी उडान नै बन्द गरेर सर्वसाधारणको दैनिक नै तहस नहस पार्न त भएन नि। ती अधिकारीले भने भोलि उडान नगर्ने कम्पनीहरूको एओसी खारेज गर्ने समेत तयारी गरेको उनले चेतावनी दिएका छन्।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर आफ्नो दलले आगामी चुनावमा भाग लिने बताएका छन्। संचार कर्म छाडेर राजनीतिमा आएका रवि लामिछानेले मङ्गलबार मात्र दल घोषणा गरेका हुन्। उनले निर्वाचन आयोगको पुगेर दल दर्ताका लागि निवेदन पनि दिएका छन्। रवि लामिछानेका अनुसार दलको सभापति उनी आफै छन्। दलमा उनी सहित 21 पदाधिकारी रहेको छ भने उनले अरू पदाधिकारीको नाम भने खुलाउन नचाहेको अवस्था रहेको छ। उनले भने दल दर्ता प्रयोजनका लागि पदाधिकारीहरू राखेका छौँ, देशले चिनेका होइनन्, देशलाई चिन्नेहरू भएको उनले बताएका छन्। दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले भने आफ्नो दल प्रधानमन्त्रीको उम्मेद्वार सहित चुनावमा जाने बताएका छन्। उनले अघि भने प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेद्वार चुन्छौँ र प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जाने लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले स्वतन्त्र नाममा दल दर्ता गर्न नहुने भन्दै रवि लामिछानेलाई निकै कडा जवाब दिएका छन्। पूर्व सञ्चारकर्मी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेको सन्दर्भमा सामाजिक सञ्जालबाट प्रतिक्रिया जनाउँदै थापाले स्वतन्त्र नामबाट दल दर्ता गर्न निर्वाचन आयोगले अस्वीकार गर्नुपर्ने बताएका छन्। कानुन त स्वतन्त्र उम्मेदवारी व्यक्तिको सार्वभौम अधिकार हो। व्यक्तिले दलमा लाग्दिन भनेर स्वतन्त्र रूपमा निर्वाचन लड्न र जित्न पाउने गरी कानुनले सुरक्षित गरेको अधिकार छिनेर स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। स्वतन्त्र उम्मेदवारीमा नै भ्रम र अन्यल उत्पन्न हुने गरी कसैले पनि पार्टी बनाउन खोज्छ भने निर्वाचन आयोगले दर्ता गर्नु हुँदैन। सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा थापाले फेसबुकमा लेखेका छन्। थापाले यति फेसबुकमा लेखेपछि रवि लामिछानेका फ्यानहरूले सुन्नै नसकिने गाली गलौज गरेर उनलाई कमेन्टबाटै हप्क्याउन र धम्क्याउन खोजिरहेका छन्। थापा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छँदा ओलीको प्रेस सल्लाहकार थिए, केपी शर्मा ओलीलाई प्रेस सल्लाहकारले बिगारेको भन्दै कतिपयले उनको अझै पनि आलोचना गर्ने गरेका छन्। दर्शकबिन, पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। मङ्गलबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित घोषणा सभामा रवि लामिछानेले नयाँ पार्टीको नाम घोषणा गरेका हुन्। पार्टीको चुनाव चिन्ह घन्टी प्रस्ताव गरिएको छ भने कार्यालय काठमाडौँको वसुन्धरामा रहने जानकारी प्राप्त भएको छ। पार्टी दर्ताका लागि मङ्गलबार नै निर्वाचन आयोगमा निवेदन दिने रवि लामिछानेले तयारी गरेसँगै उनी यति बेला निर्वाचन आयोगमा पुगेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उनका सहेदार दाई सञ्चारकर्मी हरिशरण लामिछाने असन्तुष्ट देखिएका छन्। पार्टी र राजनीतिक यात्रा घोषणाको क्रममा स्वतन्त्र पार्टीमा परिवादवाद नलान्ने रवि लामिछानेको घोषणाप्रति हरिशरणले विशेष असन्तुष्ट देखिएका हुन्। उनले पार्टीमा परिवादवाद हटाउने घोषणा भएको राम्रो भए पनि आफूहरूलाई रोचक लागेको भन्दै टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा पश्चात सामाजिक सञ्जालमा लेख्दै हरिकृष्णले पार्टीमा आबद्ध हुने सदस्यले अर्को सदस्यसँग नाता प्रमाणित गर्नुपर्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्। यसैबीच उनले भनेका छन्, नयाँ पार्टी घोषणा गरेकोमा रवि लामिछानेलाई बधाई छ। पार्टीको नीतिअनुसार परिवादवाद निषेध गरिने राम्रो प्रयास हो। यस क्रममा मनमा लागेका एउटा रोचक कुरा, कुनै पनि नयाँ सदस्यले अब देशभर आफ्नो जन्मकुण्डलीलाई अर्को सदस्यसँग भिडाई नाता अप्रमाणित भएको प्रमाणपत्र लिएर मात्र पार्टी प्रवेश गर्नु होला भनेर उनले व्यङ्ग्य प्रहार गरेका छन्। फेरि पछि आपसी माया प्रेममा परि बिहे बारी भई कुनै अवस्थामा नाता प्रमाणित भएमा सदस्यता खारेज हुन सक्छ है, दर्ता हुन बाँकी। सो पार्टीका कुनै पनि गतिविधिमा म परिवारको नातेदारको नाताले नैतिक रूपले संलग्न हुने त कुरै भएन, राजनैतिक रूपले त्यो पार्टीमा म आजीवन रहने छैन भन्ने जानकारी पनि गराउन चाहन्छु रवि लामिछानेका दाईले बताए हुन। त्यसै गरी उनले आफूसँग दल र स्वार्थको हैसियतमा धेरै सम्भावनाहरू रहेको बताउँदै आफू स्वतन्त्र नागरिकको हैसियतमा काम गर्न सम्बन्ध उनले जानकारी दिएका छन्। त्यसैबीच उनले भनेका छन्, स्वतन्त्र र दलगत राजनीतिका लागि मसँग अपार अवसर र सम्भावना छन्, बाँकी कुरामा कमेन्ट गर्ने मेरो हैसियत छैन। नेपाल आमाको एक स्वतन्त्र नागरिकको नाताले मेरो जीवन देशको सेवामा हमेसा समर्पित रहने उनले बताएका छन्। नेपाली सञ्चार जगत चर्चा कमाएका रविले केही दिन अघि सञ्चार कर्म छोडेर राजनीतिमा आउने निर्णय गरेसँगै त्यसैसँगै आज राष्ट्रिय सभा गृहमा एक कार्यक्रम गरी स्वतन्त्र पार्टीको घोषणा गरेसँगै साथै बाँकी राजनीतिक यात्राको विषयमा समेत प्रश्न पारेको बताइएको छ।
दर्शक मिनी यसैबीच राजनीतिक खचपच नभएको भए लिपुले क्लिम्पुवा धुरा र कालापानी नेपालको भइसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घेलाई नभएको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक लिम्पुवा धुरा र कालापानी सुगौली सन्धिपछि नेपालको भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घ्यालाई नभएको स्पष्ट पारेका छन्। मङ्गलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिमेकी सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफूहरू भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्चस्तरीय वार्ता गरेको र राजनीतिक खचाखचापच नभएको भए हालसम्म लिपुलेक कालापानी र लिम्पुवा धुरा नेपालको भूभाग भइसक्ने जस्तो आफूलाई लाग्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्।